नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। मरेका आत्माहरू वरपर छन् भनी थाहा पाए डर त लागि नै हाल्छ, तर जबसम्म जीव नै सिरिङ्ग हुने गरी तर्सिँदैन तबसम्म त्यस्तो वास्ता कतिपयलाई लागिहाल्दैन पनि। केही होइन यो, केही हुँदैन, केही छैन भनेरै मनले नमानी बेवास्ता गरी बसिरहन्छ मात्रै। एकचोटि सातै लग्ने गरी तर्सिनुपर्छ अनि पुग्छ। त्यस्तै खालको एउटा डर लाग्दो घटना रहेको छ आजको श्रृङ्खलामा, जुन सुन्नु हुने बित्तिकै ओहो यस्तो भए त सातै जान्छ त हौ झैँ तपाईँलाई लाग्छ नै। आउनुहोस् सुनौ त्रिकोण टेल्सको 414 श्रृङ्खलामा दुई डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम भूमिका, म ललितपुरमा बस्छु। आज तपाईँहरूलाई मेरी आमाले सुनाउनु भएको उहाँ आफैसँग घटेको एउटा सत्य घटना सुनाउन चाहन्छु। यो घटना चाहिँ मेरो मामा घर झापामा भएको थियो। त्यति बेला मेरी आमा 15 वर्षकी मात्रै हुनुहुन्थ्यो। मेरी आमाको फुपूको घरमा पूजा भएकोले दिउँसैदेखि फुपूकोमै हुनुहुन्थ्यो। राति जागराम बस्ने भनेर बस्नु भएको थियो, तर रातिको 11:30 बजिसकेपछि आमालाई त्यहाँ बस्नै मन लागेनछ। फुपूको घरदेखि आमाको घर चाहिँ 20 मिनट मात्रै पर थियो। त्यसैले आमाले उहाँको फुपूलाई, फुपू म घर जान्छु है भन्नुभयो। सबैजना जागराम बसेका फुपूले हुन्छ भनिदिनुभयो। त्यति बेला मोबाइल फोन थिएन, त्यही भएर फुपूले आमालाई, ला यो टर्च लाइट लिएर जा, जङ्गलको बाटो छ, दायाँ बायाँ कतै नहेरी जा है भन्नुभएछ। त्यो टर्च लिएर आमाले हस भन्दै त्यहाँबाट निस्किनुभयो। फुपू कहाँदेखि निस्किएर आमा टर्च लाइट बाल्दै भुइँतिर देखाउँदै दायाँ बायाँ कतै नहेरी हिँड्नुभयो। एकटकले तल भुइँतिर मात्रै हेर्दै हिँड्दै हुनुहुन्थ्यो। तर 12-15 मिनट आमा हिँड्नु भएपछि आमाले यसो दायाँ बायाँतिर हेर्नु हुँदा त आमाले कहिल्यै नदेखेको ठाउँमा आफू रहेको जस्तो उहाँलाई लागेछ। राति कहिल्यै त्यसरी नहिँड्नु भएको उहाँ राति त्यसरी हिँडेकोले त्यस्तो लागेको होला भनेर हिँड्दै जाँदा त जति हिँड्यो त्यस्तै एउटै खालको कहिल्यै दिउँसो नदेखेका ठाउँहरू मात्रै छ त वरिपरि। जति अगाडि हिँडे पनि उही ढल्किरहेका रुख, उही खाल्डै खाल्डा भएका बाटो, अनि बाटोदेखि अलि टाढा एउटा पहेँलो बत्ती बलिरहेको घर जस्तो। जति जाँदा पनि त्यही दृश्य, त्यही ठाउँ, त्यही घर। लौ म त हराए जस्तो छ, बरु फुपूकोमै फर्किएर जान्छु भनेर आमा फर्किएर जताबाट आउनु भएको थियो त्यही बाटो हिँड्न थाल्नुभयो। तर जति हिँडे पनि त्यही रुख, त्यही घर भएकै बाटोमा आएर टुङ्गिनुहुन्थ्यो। अगाडि बढ्दा पनि उस्तै, फर्किँदा पनि उस्तै। आमा त अनि डरले थरथर काँप्न थालिहाल्नुभयो। आफूले जताबाट हिँड्दा पनि एउटै ठाउँमा घुमिरहेको जस्तो लागेपछि हराइ त सकेँ, अब के गर्ने के भनेर डराई वरिपरि हेर्दै उभिरहनु भयो। यति राति बरु फुपू कहाँदेखि नै निस्किँदै ननिस्किएको भए हुने रहेछ, अब के गर्ने कता जाने भनेर सोच्दै वरिपरि हेर्दै गर्दा आमाले अलि पर देखिरहेको त्यही पहेँलो बत्ती बलिरहेको घरलाई एकैछिन नियाली हेरिरहनु भयो। त्यसैले आमालाई बरु यता उभिनु भन्दा त्यतै जाँदा ठिक होला जस्तो लाग्यो। त्यहाँ पुगेर बाटो सोध्छु भनेर आमा त्यही पहेँलो बत्ती बलिरहेको घरतिर सरासर जान थाल्नुभयो। त्यो घर नजिकै पुग्दा त्यो घरमै टाँसिएको गाई भैँसी राख्ने गोठ जस्तो रहेछ। एक दुईवटा भैँसी पनि भित्रै रहेका झैँ आमाले देख्नुभयो। आमा त्यो गोठबाट हुँदै जानुहुँदा अगाडि एउटा काठको भर्याङ आयो। पुराना घरहरूमा त्यस्तै हुन्थे, सोही काठको भर्याङ चढेर आमा माथि जानुभयो। त्यो घरमा दुईवटा कोठा रहेछ, एउटा भान्सा जस्तो थियो, भाँडाकुँडा देख्नुभयो, त अर्को कोठामा सानो मधुरो पहेँलो बत्ती बलिरहेको थियो। त्यही कोठाको बत्तीलाई आमाले परैबाट देख्नुभएको रहेछ। राम्ररी आमाले हेर्नुहुँदा त्यो कोठामा केही सामान नै नरहेको भनेर उहाँले देख्नुभयो।
थियो त मात्रै एउटा बाँसको खाट र त्यो खाटमा एउटा मान्छे सुतिरहेको अनि भुइँमा अर्को मान्छे सुतिरहेको थियो। त्यो खाटमा सुतिरहेको मान्छे भने अत्यन्तै धेरै ठुलो स्वरले घुरिरहेको थियो र तल भुइँमा सुतिरहेको चाहिनीको पेट भने चिसो लागेको झैँ गरी क्वार क्वार गरेर कराइ नै रहेको थियो। आमाले त्यो मान्छेहरूलाई उठाएर, काका म बाटो अल्मलिए, यो कुन ठाउँ हो, फलाना ठाउँ निस्किने बाटो देखाइदिनुहोस् न भनी सोध्न मन भई उठाउन खोज्नुभयो। त्यसैले आमाले मुखले काका काका भनी बोलाउन खोज्नुभयो। तर आमाले बोलाउन खोज्दा आमाले मुख खोल्नै सक्नु भएन, आवाज निकाल्नै सक्नु नै भएन। आमाकै अगाडि त्यो पहेँलो बत्ती बलिरहेको कोठामा भने ती दुई मान्छेहरू सुति नै रहेका थिए। आफ्नो आवाज नै नआएपछि म आत्तिएर आवाज आएन जस्तो छ भनेर आमा अब के गर्ने होला भनी अलमल्ल पर्नुभयो। कोठाभित्र गई ती मान्छेहरूलाई उठाउँ कि जस्तो आमालाई नलागेको पनि होइन, तर हेर्दै ती सुतिरहेका दुई मान्छेहरू अनौठा अनौठा जस्तो देखिँदै थिए। ती यसैले भित्र गइहालौँ झैँ उहाँलाई लागेन, घर बाहिरै जाउँ कि जस्तो पनि लाग्यो। तर बाहिर मध्य रातमा चिसो थियो, बाटो पनि थाहा नभएको, आफू त्यसरी बाटो अल्मलिएर एउटा कहिल्यै नदेखेको ठाउँमा कुनै अनौठो घरको अनौठो खाली कोठा, त्यहाँ हेर्दै अनौठा खालका मान्छेहरू सुतिरहेका छन्। आमा त केही सोच्नै सक्नु भएन। त्यता भित्रै सिर सिर हावा चलेको झैँ आमालाई महसुस हुँदै थियो। जाडो भएर आमा बाहिर त झनै जाडो हुन्छ भनेर त्यही कोठा बाहिरै आमा आफ्नो घाँटीको सलले आफूलाई छोपी बसिरहनुभयो। त्यस रात आमा त्यही मान्छेहरूको कोठा बाहिर नै ढोका अगाडि थचक्क बसेरै निदाउँदै त बिउँझिँदै त्यसरी कटाउनुभयो। रातभर आमा बेला बेला झसङ्ग भई बिउँझिनुहुन्थ्यो। बिउँझिँदा तिनीहरू उठे कि भनी हेर्नु पनि हुन्थ्यो, तर उनीहरू जसरी सुतिरहेका आमाले सुरुमा देख्नुभएको थियो, पुरै रातभर त्यही तरिकाले त्यही पारामा नै सुतिरहेकै पाउनुभयो। रातभर ती दुई मध्ये एउटाले पनि कोल्टे नै फेरेन वा आफ्नो हात वा खुट्टा हल्लाउँदै हल्लाएन, ढुङ्गो झैँ ती दुवै सुति नै रहे उस्तै तरिकाले घुर्दै, र मुनि सुतेको चाहिनीको पेट चाहिँ उस्तै गरी कराई नै रही। हलुका मिरमिरे भयो, सायद 4 बजेको थियो होला। मिरमिरे उज्यालोसँगै चरा कराएको सुनेर आमा झसङ्ग भई त्यो घरबाट बिस्तारै तल झर्नुभयो। अनि आमा बाटोसम्म पुग्नु हुँदा त आमालाई आफू छाँगाबाट खसे झैँ भयो। आमा त आफ्नै घरदेखि अलि पर मात्रै हुनुहुँदो रहेछ। हिजो राति यति नजिकैको मेरो घर कसरी देखिन, कसरी बाटोमा भुलिए भनेर आमा अचम्मै पर्नुभयो। आफ्नो घर देखिने बित्तिकै केही नसोची पछाडि पनि हेर्दै नहेरी आमा दौडिँदै आफ्नो घर पस्नुभयो। आमाको आमा अर्थात् मेरी हजुरआमा पनि उठिसक्नु भएको रहेछ। कति बिहानै आए कि 4-4 बजे भनी हजुरआमाले सोध्नुभयो। आमा भने केही पनि उत्तर नदी आफ्नो कोठामा गएर सुतिहाल्नुभयो। तर केही समयपछि त आमालाई त अत्यन्तै धेरै ज्वरो आउन थालिहाल्यो। त्यसपछि 2 दिनसम्म आमा बिरामी पर्नु भएपछि त्यही रातको कारणले हो कि भनेर आमाले आफ्नी आमालाई सबै कुरा सुनाउनुभयो। त्यो कुरा सुन्नुहुने बित्तिकै हजुरआमाले आमालाई जान्ने कहाँ लिएर गइहाल्नुभयो। जान्नेले पनि एकैछिन आमालाई हेरी झारफुक गरिदिएर हजुरआमालाई भन्नुभयो कि भाग्यले बाँचेकी रहेछिन् तपाईँको छोरी, यिनी त मसानको घर पुगेकी रहेछिन्, मसानले आफूतिर तानेको रहेछ, बाटो भुल्लाइदिएर त्यसरी त्यता डाकेको रहेछ। यदि तपाईँकी छोरीले त्यो मसानलाई उठाएकी भए उनी फर्किने थिएनन् भनी जान्नेले सुनाउनु हुने बित्तिकै आमालाई त एकदमै डर लागेछ। आफू त त्यो अस्तिको राति मसानको घर पुगेको रहेछु, किन अनौठा लागे ती सुतिरहेका मान्छे भनेको त तिनीहरू मान्छे नभई मसानहरू पो रहेछन् भनेर आमा आत्तिनु भयो। आमाको मुखबाट बोली नै त्यो बेला नफुटेको चाहिँ भगवानले हात थापेको थियो भन्नुहुन्छ।
कुल देवता इष्ट देवहरूले हेरेरै त होला। र त मसानको जालमा पर्नु भए तापनि ती अगाडि नै छेवैमा रहेका ती मसानहरू न बिउझिएका न उठेका सुति नै रहेका, नत्र बोली फुटेको भए र ती मध्ये एउटा पनि उठेको भए के हुने थियो होला, त्यो त आमा कल्पना पनि गर्न सक्नु हुँदैन। दोस्रो श्रोता, मेरो नाम आशिष, मेरो घर धुलीखेत, तर हालमा मलेसियामा छु। म तपाईँलाई आज मेरो साथीको काकासँग घटेको एउटा डर लाग्दो घटना सुनाउन जाँदैछु। कुरा के हो भने, मेरो घरभन्दा 5 घर मुनि एउटा घर छ जहाँ चाहिँ आजभन्दा 20-22 वर्ष अगाडि एउटा परिवार बस्थे। त्यो घरमा काका काकी र उहाँका 2 छोराछोरी र एउटी बुढी हजुरआमा बस्नुहुन्थ्यो। पछि कारण त थाहा भएन, काका काकीहरू काठमाडौँ सर्नुभयो, तर हजुरआमा चाहिँ सोही घरमा नै एक्लै बस्नुभयो। बुढेसकाल भए तापनि उहाँ एक्लै बसी नै रहन थाल्नुभयो। कहिलेकाहीँ काका काकी उहाँहरूको आमालाई भेट्न भनी आउनुहुन्थ्यो, तर कहिलेकाहीँ मात्रै। त्यो घरमा एक्लै हुन्थिन् त ती बुढी मात्र। केही वर्षपछि सोही बुढी हजुरआमा पनि बित्नुभयो। काठमाडौँ गएपछि त्यो काकाहरूले धर्म पनि परिवर्तन गरी अर्कै धर्मका भइसकेका थिए। आमा बितेपछि त्यो आमाको कुनै पनि पहिलेको असली धर्मअनुसार काज क्रिया नै गर्नु भएन। साधारण हिसाबले जलाइवरि बाँकीका काम केही पनि गरिएन। त्यसरी ती हजुरआमा बित्नु भएपछि त ती काका काकीहरू काठमाडौँतिर नै बस्न थाल्नुभयो। धुलीखेलको घरतिर आउँदा पनि आउनु भएन। त्यो घर पनि यत्तिकै खाली नै राखिदिनुभयो। त्यस्तै 10-11 वर्षपछि हाम्रै गाउँको मेरो साथीको बुबा विदेशबाट आई त्यो घर किन्ने विचार गर्नुभयो। अनि त्यही घर किनिवरि अलिअलि घरको मर्मत गरेर सोही घरमा नै सर्नुभयो। मेरो साथीको परिवारमा चाहिँ मेरो साथी अनि साथीको दिदी र साथीका आमा बुबा यसरी 4 आउनु भएको थियो। साथीको हजुरबुबा र हजुरआमा अनि काकाहरू चाहिँ अलिक केही माथितिर पर्ने उहाँहरूकै मूल घरमा नै बस्नुहुन्थ्यो। मेरो साथी जबदेखि त्यो घरमा सर्यो त्यो बेलादेखि धेरै बिरामी पर्न थाल्यो। अरू बेला सधैँ हट्टाकट्टा हुने, त्यो घर सर्ना साथ त्यसरी बिरामी पर्न थालेको थियो। अस्पताल पुगेर आएपछि अलि ठिक भएको जस्तो हुने, तर केही समयपछि फेरि उस्तै बिरामी परिहाल्ने। साथी सधैँ भएको बेला हामीसँगै फुटबल खेल्न पनि आउँथ्यो। अनि हामीलाई साथीले सुनाउँथ्यो, मध्य रातमा सबै सुतिसकेपछि घरको माथिको कोठामा रहेको भान्सा कोठाबाट भाँडाहरू बजेको खसेको आवाज आउने। माथि पुगी हेर्दा भने भुइँमा एउटै भाँडा पनि नहुने, सबै सत्य नै हुने। अनि सपनामा पनि सधैँ अत्यन्तै डरलाग्दो खालको सपना आइ नै रहने। त्यो साथीले मात्रै होइन कि घरका सबै 4 सदस्यले बेग्ला बेग्लै खालका डरलाग्दा सपना देखि नै रहने। अनि राति डरले बिउझी मात्रै रहने रे। घरमा पनि कोही हिँडिरहेको छ, 4 बाहेक अर्को कोही पनि छ झैँ भइ नै रहने। त्यसैले यो सबै भइ नै रहन थालेपछि त्यस घरका सबैलाई थाहा भइसकेको थियो कि त्यो घरमा तर्स आउँछ भनेर। त्यस्तै एकचोटि मेरो साथीको मामा घरमा आफन्तको विवाह भएको भएर सबै घर परिवार जानु भएछ। अनि मेरो साथीको बुबाले चाहिँ आफ्नो भाइ अर्थात् साथीको काका जो मूल घरमा बस्नुहुन्थ्यो उहाँलाई राति घर गएर कुरिदिनु भन्नुभएछ। त्यति बेला गाउँघरमा चोरको एकदम घटनाहरू बढिरहेको थियो। त्यसैले साथीको काकाले पनि हुन्छ घर कुरिदिन्छु भनेर राति आफ्नो घरमा खाना खाएर एक्लै मेरो साथीको घरमा जानुभएछ। त्यति बेला मेरो साथीको काका चाहिँ घरमै मैनबत्ती बनाउने काम गर्नुहुन्थ्यो। अनि यत्तिकै के सुतिहाल्नु, बरु कामै गर्छु भनेर आफूसँगै मैनबत्ती बनाउने सामान पनि लिएर आई राति ढिलो समयसम्म मैनबत्ती बनाउँदै बस्नुभएछ। त्यस काका चाहिँ घरको दोस्रो तल्लामा भर्याङभन्दा अलि पर झ्यालै नजिकै बसी झ्याल खुल्ला पारी चिसो हावा खाँदै मैनबत्ती बनाउँदै हुनुहुन्थ्यो। आफ्नै सुरमा काकाले मैनबत्ती बनाउनु हुँदै गर्दा एक्कासी उहाँलाई कसैले भर्याङबाट लुकी लुकी हेर्दैछ, तलबाट कोही माथितिर हेर्दैछ जस्तो लाग्न थालेछ। होइन को छ भर्याङतिर भन्ने लागि भर्याङतिर हेर्दा भने त्यता कोही पनि देखिँदै नदेखिने। फेरि त्यो घरमा हुनुहुन्थ्यो त काका मात्रै। त्यसैले अनि ढिलो पनि भइसक्यो, निन्द्रा लागेर हो कि अनेक सोच आइरहेको मलाई भनेर काकाले सोच्नुभयो।
भर्याङमै कोही छ, त्यतैबाट हेर्दैछ झैँ भने काकालाई लागि नै रहेछ। त्यस्तो लागिरहेकै बेला एकचोटि काकाले सट्ट भर्याङमा हेर्नुहुन्छ त दुई टलल टल्किरहेका कसैका आँखा ढङ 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 गर्दै भर्याङको काठे खुड्किलामा पाइलाले टेक्दै गरेको आवाज माथि माथि आउँदै गरेको काकाले सुन्नु पनि भयो, काकाले देख्नु पनि भयो। अत्यन्तै सेतै कपाल फुलिसकेका, अनुहारभरि फोका नै फोका, घाउ नै घाउ र अत्यन्तै धेरै चाउरी परेका त्यस्ती बुढीपो भर्याङ माथि माथि आई अन्तिम खुड्किलोमा उभिएर काकातिर मुसुक्क मुस्कुराउँदै हेरिरहेछिन्। ढोका लगाइवरि घरभरि एक्लै बसिरहनु भएको बेला त्यसरी एकाएक कुनै बुढी आएको देखेपछि त काका त डरले कता जानु कता झैँ भएर छेउैको खुल्ला रहेको झ्यालबाट फुत्तै तल हाम फालिहाल्नु भएछ। धन्न तल पछारिनु भएन, बजारिनु भएन, सकुशल खुट्टाले टेक्नु भएपछि डराउँदै काका त आफ्नो मूल घर दौडिहाल्नु भएछ। त्यसको भोलिपल्ट मेरो साथीको बुबा आमासँगै साथीहरू पनि फर्किनु भएपछि साथीको हजुरबुबा हजुरआमा जसलाई अघिल्लो राति त्यता कुरुवा बस्नुभएको काकाले आफूले देख्नुभएको डर लाग्दो दृश्य सुनाइसक्नु भएको थियो। उहाँहरूले साथीको बुबालाई तिमीहरूले त्यता धेरै तर्साउँछ भन्थ्यो, हिजो कान्छालाई पनि तर्साएछ, त्यही घरमा एक्लै बसी मर्ने भनिएकी बुढी पो अझै बस्दिरहेछिन् त नि, कान्छाले आफ्नै आँखाले देखेछ, अब तिमीहरू पनि त्यता बस्नु पर्दैन है भनेर भोलिपल्ट नै सबै सामान मूल घर लिएर आएर पछि माथि नै घर बनाएर बस्नुभयो। त्यो किनिएको घर जता उही बुढीको आत्मा थियो त्यो त अझै पनि खाली नै छ, न त त्यता कोही बस्छ, न त्यो घर जग्गा बेच्न खोज्दा पनि बिक्री हुन्छ नै, गएको भूकम्पले पनि त्यो घरलाई धेरै असर पुर्याएको छ, तर को गएर त्यसलाई मर्मत गर्नु र त्यो घरैको बाटो भई अझै पनि हिँडिने गरिन्छ, र जो कोही पनि त्यो बाटो भई हिँड्छ त्यही घरतिर एकचोटि हेरेरै हिँड्छ, हेर्दै साह्रै जीर्ण अवस्थाको साह्रै डर लाग्दो खालको देखिन्छ त्यो। म उता हुन्जेल पनि त्यो घरको बाटो भई हिँड्दा कहिल्यै त्यो घरतिर म भने फर्किएर हिँडिनँ, नेपाल आइपुग्दा अझै त्यस्तै गर्छु। साथीको काकालाई भर्याङबाट कसैले आफूलाई हेर्दैछ भनी जुन भान महसुस भइरहेको थियो त्यो त साँच्चै नै त्यही बुढीको आत्माले टलल टल्किरहेका आँखाले हेर्दै नै रहेकोले त त्यस्तो लागेको रहेछ नि। आफ्नै अगाडि मरिसकेकी बुढीको आत्मा टुप्लुक्कै आइपर्दा अनि को चाहिँ झ्यालबाट हाम नफालुन् र सोच्दै डर लाग्दो खालको घटना नै त हो यो।